तपाईं SBS नेपालीको साथमा हुनुहुन्छ। अरू रोचक सामग्रीहरूका लागि sbs.com.au/nepali जानुहोस्। SBS South Asian। नमस्ते, SBS नेपालीको अर्को प्रस्तुतिमा स्वागत छ। म कृष्ण पोखरेल। पछिल्लो एक अनुसन्धानले स्वास्थ्य उपचार महँगो भन्दा करिब 20 लाख अस्ट्रेलियनहरू विशेषज्ञ डाक्टरकोमा नगएको वा जान ढिलाइ गर्ने गरेको देखाएको छ। क्राइटन इन्स्टिच्युटले गरेको अध्ययनमा निजी स्वास्थ्य सेवामा कार्यरत विशेषज्ञहरूले मेडिकेयरले तोकेको भन्दा 2 देखि 3 गुणासम्म सेवा शुल्क लिने गरेको देखाएको हो। Australia's health system has long been the envy of the world. It's a system that's grounded in the firm belief that no matter who you are or where you live, you will get access to affordable, quality health care. यो भनाइ थियो विपक्षी दलकी स्वास्थ्य सम्बन्धी प्रवक्ता एन रस्टनको। उनले सन् 2025 को संघीय निर्वाचन अघि स्वास्थ्य मन्त्री मार्क बटलरसँगको चुनावी बहसका क्रममा अस्ट्रेलियाको स्वास्थ्य सेवा प्रणाली मेडिकेयरको तारिफ गरेकी थिइन्। तर पछिल्लो समय आएका केही रिपोर्टहरूले उनले दाबी गरे जस्तो नरहेको देखाएको छ। त्यसैले पनि चुनावका बेला मेडिकेयरले प्रदान गर्ने सेवा प्रधानमन्त्रीको मुख्य चुनावी नाराभित्र परेको थियो। We regard in the Labor Party Medicare as being the heart and indeed the soul of our health system. We believe that people should be able to see a doctor for free. क्राइटन इन्स्टिच्युटको पछिल्लो रिपोर्टले विशेषज्ञ डाक्टरी सेवाप्रति सबैको ध्यान तानेको छ। अनुसन्धान रिपोर्टकी सहलेखिका एलिजाबेथ वल्डविनले जीपीले विशेषज्ञसँगको परामर्शका लागि रेफरल दिएपछि बिरामीहरूमा चुनौती थपिने बताउँछिन्। These are referred medical care, the kind of thing you need a referral from your GP for. And after patients get that referral and need that specialised healthcare, they're faced with a really tough choice in our system at the moment. Either they go and make an appointment with a private specialist, and then they might be hit with some pretty high fees. Only a third of appointments are bulk billed. So either they cough up in the private sector or they queue up in the public sector. And those wait times for a free public appointment can be months, sometimes even years long. स्वास्थ्य मन्त्री मार्क बटलर प्राथमिक उपचार र विशेषज्ञ सेवाको माग बढेको कुरालाई स्वीकार्छन्। We've got a growing population that's getting older with more complex chronic disease. सन् 2023-24 को आर्थिक वर्षमा 10 मध्ये 1 अस्ट्रेलियनले विशेषज्ञ सेवा लिएको बताइन्छ। यसरी विशेषज्ञहरूसँग परामर्श लिँदा मनोचिकित्सक लगायतका महँगो शुल्क लिने डाक्टरहरूकोमा आउट अफ पकेट खर्च सरदरमा $671 परेको देखिन्छ। यसैगरी एन्डोक्रिनोलोजी, कार्डियोलोजी, इम्युनोलोजी र न्युरोलोजी लगायतका सेवा लिँदा $350 सम्म खल्तीबाट हाल्नु परेको देखिन्छ। एलिजाबेथ बल्डविनका अनुसार यस्ता 2/3 अपोइन्टमेन्टहरू निजी क्लिनिकहरूमा हुन्छन् र मेडिकेयर बाहेक पनि बिरामीले खल्तीबाट पैसा तिर्नुपर्ने हुन्छ। About 1 in 5 Australians who see a specialist are hit with what we're calling an extreme fee at least once a year. So these are fees, they're only charged by about 4% of specialists, so they're real outliers, and they're fees that are more than triple the Medicare schedule fee. So that's the amount that the government tips in for every single visit. And those extreme fees can be hundreds of dollars for a single consultation. बिरामीहरू जीपीले लिने शुल्क भन्दा पनि विशेषज्ञको शुल्कका बारेमा बढी चासो राख्ने गरेको जीपीका रूपमा कार्यरत डाक्टर निन्दी आर्हिलान बताउँछिन्। कतिपय अवस्थामा उनीहरूले विशेषज्ञको परामर्शमा ढिलाइ गर्ने वा नजाने गरेको पाइएको पनि उनको भनाइ छ। When patients attend, they don't really often talk about the cost of seeing the GP as much as they talk about the cost of going on to see a specialist. Sometimes that means a delay in care. But some women are just avoiding care altogether. Australian Medical Association का अध्यक्ष डाक्टर ड्यानियल म्याकमुलेन रिपोर्टका बारेमा प्रतिक्रिया दिनका लागि उपलब्ध नभए पनि मेडिकल एसोसिएसनले एक विज्ञप्ति जारी गर्दै उक्त रिपोर्टले सार्वजनिक अस्पतालहरूमा लगानीको मागलाई समर्थन गरेको बताएको छ। The report highlights the urgent need for reforms to ensure Medicare rebates keep pace with the rising costs of delivering timely, high-quality healthcare to all Australians. Private outpatient services alleviate pressure on the broader health system, and ongoing support for this sector is vital to maintaining choice, affordability and sustainability. ग्राटन इन्स्टिच्युटको रिपोर्टले यसअघि प्राइभेट हेल्थ अस्ट्रेलिया र कमनवेल्थ बैंकको विशेषज्ञ हेरचाहका विषयमा पेसेन्ट इन्साइट सर्वेलाई समर्थन गरेको छ। यी दुवै रिपोर्टले अस्ट्रेलियन क्यापिटल टेरिटरी, न्यू साउथ वेल्स र क्वीन्सल्यान्डमा मानिसहरूले निजी स्वास्थ्य सेवा लिनुपर्दा गोजीबाट ठूलो रकम हाल्नु पर्ने देखाएको थियो। एलिजाबेथ बल्डविन खर्चका कारण बिरामीहरूमा प्रभाव पर्ने बताउँछिन्। रोगको पहिचान हुन ढिला हुने, दुखाइ सहनु पर्ने र सरकारी अस्पतालमा समेत यसले दबाव दिने बताउँछिन्। बल्डविनले यसका लागि बलियो कदम चाल्न
गर्न पनि आग्रह गरे। उनले विशेषज्ञ सेवामा लगानी गर्न, ग्रामीण क्षेत्रमा विशेषज्ञ तालिमहरू दिन र विशेषज्ञ सेवा अन्तर्गत डाक्टरहरूले कति शुल्क लिइरहेका छन् यसका बारेमा हिसाब किताब राख्न पनि जरुरी रहेको बताइन्। उनले मेडिकेयरले तोकेको भन्दा बढी शुल्क लिएका वा थ्रेसहोल्ड पार गरेका विशेषज्ञहरूबाट मेडिकेयर अन्तर्गतको कोष फिर्ता लिनुपर्ने पनि उनको भनाइ थियो। Government should do the maths on how much the specialist has charged on average across all of their consultations, and those that are reaching that threshold of triple or more the Medicare schedule fee should have that Medicare funding withdrawn. We don't think that the federal government should be implicitly subsidising these really extreme fees for patients. तर अस्ट्रेलियन मेडिकल एसोसिएसनले भने यस सुझावलाई अनावश्यक प्रतिक्रिया भएको विज्ञप्ति मार्फत जनाएको छ। The report goes too far in suggesting the government should deny patients access to their Medicare rebate simply because of their choice of specialist. We've also been calling for an independent private health system authority to oversee reforms that would support a more sustainable private health system, one that protects patient choice and clinical autonomy. यो थियो अस्ट्रेलियामा चर्को विशेषज्ञ सेवा सम्बन्धी रिपोर्ट। यो जस्तै अन्य सामग्रीहरूका लागि हाम्रो वेबसाइट sbs.com.au/नेपालीमा जानुहोस्। SBS नेपाली SBS साउथ एशियनमा लाइक, शेयर र कमेन्ट गर्नुहोस्। SBS नेपालीलाई फेसबुकमा साथ दिनुहोस्।